नमस्कार साथीहरु म तपाईहरुलाई एमआई ब्यान्ड स्मार्ट ब्यान्ड भन्ने चाहिँ म देखाइरहेको छु ब्यान्ड वाच यस यो चाहिँ कस्तो रहेछ त म तपाईहरुलाई देखाउन गइरहेको छु हेर्नु होला कस्तो छ यो एमआई लेखेको देख्नु भएको छ यो यस्तै छ यो यो कस्तो छ भन्ने कुरा हामी यहाँ देखाउन म हजुरलाई देखाउन गइरहेको छु तपाईहरुलाई हेर्नुहोस् यो यसरी खुलिसकेको छ यसको लागि चाहिँ हामीले तपाईँहरूलाई यो एउटा घडी नै हो हेर्न सक्नुहुन्छ घडी यसरी यसको चाहिँ एमआई ब्यान्ड स्मार्ट ब्यान्ड भनेर चाहिँ चिनिन्छ यसलाई यो चार्जर हो यसको चार्जर घडी यो यसमा कसरी फिट गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु यो हामीले यसरी माथिबाट तलबाट चाहिँ हामीले यसरी यसलाई राख्नुपर्ने हुन्छ उसको यो फेस मिलाएर यति गरिसकेपछि यसरी हाम्रो यहाँ यसरी यो फेसमा बस्छ यो फेसमा बसिसकेपछि यो हातमा लगाउनको लागि हेर्नुहोस् हातमा लगाउनको लागि यो यस्तो टप बटनहरू छ बटन कुन साइजको कत्रोसम्म लगाउनु मिल्ने भनेर यहाँ देखाएको छ यो यसरी एमआई ब्यान्ड स्मार्ट ब्यान्ड म तपाईँहरूलाई देखाउन गइरहेको छु यो कसरी चार्ज गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई देखाउँछु यसको हेर्न सक्नुहुन्छ यहाँ लेखेको पनि देख्न सक्नुहुन्छ तपाईँहरूले स्मार्ट ब्यान्ड युजर गाइड भनेर लेखेको छ यसमा चाहिँ के लेखेको छ भन्ने कुरा तपाईँहरू सबै देख्न सक्नुहुन्छ कसरी युज गर्ने के गर्ने भन्ने कुरा सबै यसमा देखेको छ हेर्नुहोस् हामीले यसमा एउटा मोबाइलमा एन्ड्रोइड एप्स डाउनलोड गर्नुपर्ने हुन्छ एन्ड्रोइड एप्स डाउनलोड गरिसकेपछि त्यो एप्सबाट चाहिँ यहाँ क्युआर कोड देख्न सक्नुहुन्छ यसलाई स्क्यान गरेर एप्स डाउनलोड गरिसकेपछि सेटिङ गर्ने सिस्टमहरू सबै त्यहाँ देखाइरहेको छ हेर्नुहोस् यसरी तपाईँहरूलाई नयाँ नयाँ कुराहरूको जानकारी दिन हामी मोबाइल रिपेयर च्यानलबाट चाहिँ उपस्थित भइसकेको छौँ यसको चाहिँ चार्जर देख्न सक्नुहुन्छ यो चार्जर कसरी युज गर्ने भन्ने कुरा चाहिँ यो खोल्ने पर्ने हुन्छ खोलिसकेपछि यो चार्जरको यो पिन देख्नुहोस् ब्यान्डमा पनि पिन छ यसमा पिन छ यसले बिपी कन्ट्रोल गर्ने काम पनि गर्छ त्यसो हुँदाखेरि यहाँ देख्नुहुन्छ बिपीको लागि सेन्सर देख्न सकिन्छ सेन्सरबाट आफ्नो हाम्रो छाला स्किन थाहा पाउँछ यसले यति गरिसकेपछि हामी यसरी चार्ज गर्न सक्छौँ हेर्नुहोस् यो चार्जर हो यो चार्जर देख्न सक्नुहुन्छ चार्जर यता युएसबी पोर्ट छ यता युएसबी पोर्ट छ युएसबी पोर्ट यता चार्जर यो चार्जरले हामी यसको लागि यसरी दबाइसकिसकेपछि यो युएसबी पोर्ट भएको ठाउँमा गएर हामी चार्ज गर्न सक्छौँ चार्ज गरिसकेपछि यो खुल्छ खुलिसकेपछि हामी यसको लागि एन्ड्रोइड मोबाइल या जुनसुकै मोबाइलमा यसको एप्स डाउनलोड गरिसकेपछि यसलाई सेट गर्नुपर्ने हुन्छ कुनै दिन म नेक्स्ट भिडियोमा तपाईँहरूलाई यो सेट गरेर पनि देखाउँछु हेर्नुहोस् यो एमआईको स्मार्ट ब्यान्ड म तपाईँहरूलाई देखाएको छु देख्न सक्नुहुन्छ धन्यवाद साथीहरू मेरो भिडियो हेरेर तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूलाई ब्यान्ड फिट गरेर तपाईँहरू मार्फत आजको यस भिडियोबाट बिदा हुन चाहन्छु धन्यवाद थ्याङ्क यू यति गरिसकेपछि हाम्रो यो एमआई ब्यान्ड जस्तो छ त्यस्तै फिट भइसकेको छ धन्यवाद